गण्डकीमा दीपक मनाङे भनिने राजीव गुरुङ मात्र होइन, लुम्बिनीमा बादशाह कुर्मी र रोज राणा भनिने सरोज थापा तथा बागमतीमा मेनकृष्ण महर्जन मन्त्री बनेका छन्। हत्या, अपहरण, फिरौती असुली, ज्यान मार्ने धम्की, मानव बेचबिखन र हात हतियार खरखजना जस्ता अपराधमा मुद्दा खेपिसकेका व्यक्तिहरू मन्त्री हुँदा कार्यकर्तामा भने निराश छाएको छ। गण्डकीका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङे गन्जी लगाएर कुर्सीमा बसेको तस्विर सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्रालयकै एक कर्मचारीका अनुसार उक्त तस्विर साउन पहिलो साताको हो। कार्यालय समयपछि आफ्ना हितैषीसँग भेट भएका बेला उनले सर्ट खोलेका थिए। त्यो दिन राति 11 बजेसम्म मन्त्रालयमै बसेर मनाङेको समूहले मदिरा सेवन गरेको एक कर्मचारीले बताएका छन्। मनाङे मात्र होइन, लुम्बिनीमा बादशाह कुर्मी, रोज राणा तथा बागमतीमा मीनकृष्ण महर्जन पनि मन्त्री बनेका छन्। उनीहरूले हत्या, अपहरण, फिरौती असुली, ज्यान मारे धम्की, मानव बेचबिखन र हात हतियार खरखजना जस्ता अपराधमा मुद्दा खेपिसकेका छन्। तर राजनीतिक पृष्ठभूमिका नेतालाई पछि पारेर आपराधिक पृष्ठभूमिका यी व्यक्तिहरू नै मन्त्रीमा छानिएपछि राजनीतिशास्त्री नै अलमलमा परेका छन्। खासमा गुण्डा सुध्रिएका हुन् कि व्यवस्था बिग्रिएको? मनाङ एकबाट दुईपटक स्वतन्त्र रूपमा प्रदेश सांसदमा निर्वाचित मनाङे गण्डकी प्रदेशको पहिलो र दोस्रो कार्यकालमा 3 पटक मन्त्री भएका छन्। आपराधिक आरोपमा पटक पटक पक्राउ गर्दै छुट्दै आएका उनी राजनीतिमा प्रवेश गरेपछि ढुक्क भएका छन्। यद्यपि ज्यान मार्ने उद्योगको मुद्दा सर्वोच्च अदालतमा अझै विचाराधीन छ। सुरुमा काङ्ग्रेसका नेताहरूबाट संरक्षित उनी पछि रापरमा प्रवेश गरेका थिए। मनाङेको समूहले 2061 अर्का गुण्डा नायके चक्री मिलन भनिने मिलन गुरुङलाई खुकुरी प्रहार गरेको थियो। यस प्रकरणमा प्रहरीले उनी विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरे पनि जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङेलाई 2 वर्ष जेल सजाय सुनायो। त्यस घटनामा गणेश लामा, रेवत कार्की, रमेश सुनवार र उमेश लामाले सफाइ पाएका थिए। गणेश लामा अहिले पनि काङ्ग्रेसमै सक्रिय छन्। पुनरावेदन अदालत पाटनले 2069 उक्त फैसला उल्टाएर ज्यान मार्ने उद्योगको मुद्दा ठहर गर्दै मनाङेलाई 5 वर्ष जेल सजाय सुनायो। त्यसपछि प्रहरीले उनलाई फरारको सूचीमा राख्यो। त्यही कारण उनले 2074 चुनावमा मनाङ एकमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएपछि तत्कालै शपथ ग्रहण गर्न पाएनन्। मनाङे 2075 वैशाखमा पाटन उच्च अदालतमा उपस्थिति भएर दिल्ली बजार कारागारमा चलान भए। उच्च अदालतको फैसला विरुद्ध सर्वोच्चमा रिट दायर गरे। 2074 फौजदारी संहिताले 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा जेल नबसी मुद्दाको पुनरावेदन गर्न पाउने सुविधा दुरुपयोग गर्दै उनी 8 महिना जेल बसेर छुटे। रिहा भएर सांसद बनेको 1 वर्षपछि प्रदेशसभा सदस्यको शपथ खाएका थिए। सर्वोच्चमा ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दाको पेशी पटक पटक सार्दै आएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अर्को मुद्दामा भने उनले विशेष अदालतबाट 2074 सफाइ पाएका थिए। संसद उपस्थिति भएको केही महिनामा मनाङे तत्कालीन नेकपा प्रवेश गरे। संसद छँदै कास्की जिल्ला फुटबल सङ्घका तत्कालीन अध्यक्ष मिलन गुरुङलाई झापड हानेपछि उनी पक्राउ परेका थिए। उनी एमालेका पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारमा मनाङे पहिलोपटक मन्त्री भएका थिए। अल्पमतमा परेको गुरुङले राजीनामा दिएपछि सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा पुनः मुख्यमन्त्री बन्दा मनाङेले फेरि मन्त्रीको मौका पाए। गुरुङको सरकार ढलेपछि 2078 जेठ 29 काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेललाई सघाएर उनी पुनः खेलकुद मन्त्री बने। 2079 मनाङबाट निर्विरोध निर्वाचित भएपछि माओवादी केन्द्र रापरपा र मनाङेको समर्थनमा एमालेका खुबराज अधिकारी मुख्यमन्त्री बने, तर मनाङे मन्त्री भएनन्। माओवादी केन्द्रले अधिकारीलाई दिएको समर्थन फिर्ता लिएर 2080 वैशाख 14 काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्रीमा सघाए। केन्द्रमा समीकरण बदलिएपछि 2080 चैनमा पाण्डेको सरकार अल्पमतमा पर्यो। पाण्डेले सरकार जोगाउन मनाङेलाई 2079 भौतिक पूर्वाधार मन्त्रालय जिम्मा दिए। माओवादीले अधिकारीलाई समर्थन गरेपछि उनी पुनः हिमाली माओवादी गठबन्धन सरकारमा भौतिक पूर्वाधार मन्त्रालय नै लिएर फर्किए। सर्वोच्चको परामर्शले अधिकारीको मुख्यमन्त्री पद गुमेर पुनः पाण्डे मुख्यमन्त्री बन्दा मनाङे फेरि मन्त्री बने। विवादास्पद र आपराधिक छविका बादशाह कुर्मी र सरोज थापा रोज राणालाई मन्त्री बनाएपछि लुम्बिनीमा मन्त्रालय बाँडफाँड नै रोकिएको छ।
विवादास्पद र आपराधिक छविका बादशाह कुर्मी र सरोज थापा रोज राणालाई मन्त्री बनाएपछि लुम्बिनीमा मन्त्रालय बाँडफाँड नै रोकिएको छ। बाँकी तीनबाट निर्वाचित कुर्मी र प्युठान एकका थापासहित आठ मन्त्री बिना विभागीय छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले बिहिबार नै जिम्मेवारी बाँडफाँड गर्ने तयारी गरेका थिए, तर मन्त्री सिफारिसलाई लिएर काङ्ग्रेसभित्रै विवाद भएपछि सहमति बन्न सकेको छैन। काङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति अमर सिंह पुलले मन्त्री सिफारिसको निर्णय सच्याउन आग्रह गर्दै सभापति शेरबहादुर देउवा समक्ष ध्यानाकर्षण पत्र बुझाएका छन्। काङ्ग्रेसभित्रको आन्तरिक विवादले मन्त्रीहरूको जिम्मेवारी बाँडफाँडका लागि छलफल हुन सकेको छैन। एमालेबाट मन्त्री बनेका दिनेश पन्थीले भने काङ्ग्रेसको विवाद मिलेपछि अन्य मन्त्री पनि नियुक्त गरेर एकसाथ जिम्मेवारी दिने मुख्यमन्त्रीको तयारी छ। नेपालगञ्ज सत्र परस्पुरकी निर्मला कुर्मीको अपहरण तथा शरीर बन्धक तथा हत्या र उनको सम्पत्ति हडपेको कसुरमा बादशाह विरुद्ध 2077 चैत 20 बाँके प्रहरीमा जारी गरेको थियो। 2075 माघ 25 गति राति निर्मलालाई बादशाह कुर्मीसहितको समूहले अपहरण गरी उनको नामको सम्पत्ति जबरजस्ती हक हस्तान्तरण गर्न लगाएर पछि हत्या गरिएको भन्दै उजुरी परेको थियो। प्रहरीले उजुरी दर्ता गरी अनुसन्धान अघि बढाएको थियो। यसबीचमा निर्मला भारतीय नागरिक अर्जुन कुर्मीसँग विवाह गरी बसेको र 2067 चैत 14 उनको मृत्यु भएको शङ्कास्पद मृत्यु दर्ता प्रमाणपत्र फेला परेको थियो। निर्मलाको पति महालु कुर्मीको भने 2066 कार्तिकमा कालगतिले मृत्यु भएको थियो। त्यसपछि दुई छोरा 18 रामसागर र 14 सुरेशको 2068 दुई साताकै अन्तरालमा मृत्यु भएको थियो। निर्मलाले आफू असुरक्षित भएको भन्दै 2068 असोज 30 जिल्ला प्रशासनमा उजुरी दिएकी थिइन्, तर प्रहरीले उजुरीको कुनै सुनाई गरेन। 2075 सालमा निर्मला एकाएक गाउँबाट हराएकी थिइन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2078 फागुन 25 अनुसन्धानका लागि एसपीको नेतृत्वको टोलीले मागी फटाएको थियो। यस विषयमा भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट पहल गर्नुपर्ने सुझावसहितको प्रतिवेदन गृह मन्त्रालयलाई दिएको थियो। 2079 फागुन 3 एसएसपी दिनेश कुमार आचार्यको नेतृत्वको अर्को टोली प्रहरी प्रधान कार्यालयले अनुसन्धानका लागि बाँकी पठाएको थियो। यो टोलीले बादशाह कुर्मी तथा अपराधमा संलग्न भएकालाई हत्या अपहरण तथा शारीरिक बन्धक कृत्य र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन राय दिएको थियो, तर सत्ता र शक्तिको आडका कारण सरकारले उनी विरुद्ध अनुसन्धान अघि बढाएन। उल्टै काङ्ग्रेस कोटाबाट सांसद हुने हुँदै उनी मन्त्री बन्न पुगे। आरोपित मन्त्री कुर्मीले भने आफूलाई राजनैतिक प्रतिशोध र पैसा कमाउने धन्दाको लागि 5 निरन्तर आरोप लगाइएको जिकिर गरेका छन्। अधिकार कर्मीको आवरणमा रुबी खानसहितको व्यक्तिले गलत धन्दा चलाइरहेको उनको आरोप छ। लुम्बिनीमै बिना विभागीय मन्त्री बनेका थापाले दोस्रो पटक यो अवसर पाएका हुन्। विवादकै बीच उनी पहिलो पटक 2080 पुष्यमा उद्योग तथा यातायात व्यवस्था मन्त्री बनेका थिए। रोज राणा असली नाम सरोज थापा आवरणमा चलचित्र निर्माता र निर्देशकको रूपमा चिनिए पनि उनी मूलतः गुण्डागर्दीमा सामेल थिए। उनी विभिन्न कसुरमा 5 पक्राउ पर्दै छुटेका व्यक्ति हुन्। नेपाल प्रहरीको पूर्व डिआइजी रमेश खरेलले आफू हनुमान ढोका कार्यालयमा प्रमुख छँदा थापा विरुद्ध मानव बेचबिखनमा मुद्दा चलाएको सम्झन्छन्। प्रहरी अभिलेख अनुसार मानव बेचबिखनको अभियोगमा 2067 वैशाख 13 पक्राउ परि उनी 6 जेल बसेर धरौटीमा छुटेका थिए। थापा विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि अनुसन्धान गरेको थियो। प्रहरीमा उनी विरुद्ध कुनै पनि मुद्दा सक्रिय नरहे पनि आपराधिक पृष्ठभूमि र विवादास्पद छविका व्यक्तिलाई मन्त्री बनाइनु गलत भएको प्रहरीको एक अधिकारीले बताए। थापाले भने हिजो पेसा व्यवसाय गर्ने समयमा कुनै भूमिकामा भए पनि पछिल्लो समय त्यस्ता सबै गतिविधि त्यागेर समाज सेवा गर्न राजनीतिमा आएको बताए। पछिल्लो समय कुनै विवादित काममा नलागेको र नगरेको हुनाले अब मेरो पिछा गर्नु जरुरी छैन, उनले भने। बागमती प्रदेश सरकारका खेलकुद मन्त्री मीन कृष्ण महर्जन 2056 काङ्ग्रेस राजनीतिमा सक्रिय भएका हुन्। सिकेरियो कराटेका खेलाडी उनलाई काङ्ग्रेसमा भित्राएर सिधै तरुण दलको केन्द्रीय सदस्यमा मनोनित गरिएको थियो। 2070 माघमा महर्जनमाथि सुजन पौडेलको समूहले थापा खेलमा गोली प्रहार गरी घाइते बनाएको थियो। त्यही बेला उनी काङ्ग्रेस महासमिति सदस्य थिए। आपराधिक लेनदेन र साँठगाँठ भए भत्किएकै कारण उनीमाथि गोली हानेको खुलिएको थियो।
ललितपुरका विभिन्न स्थानका ढुङ्गरखानीमा अवैध दोहनदेखि असुली र गुण्डागर्दी गरी सार्वजनिक ठेक्का हत्याउनेसम्मको गतिविधिमा उनी संलग्न रहँदै आएका थिए। उनी 2079 निर्वाचनमा ललितपुर एकबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका हुन्। विवादित एवं आपराधिक विगत भएका व्यक्ति धमाधम मन्त्री बनाइएका गठबन्धन दल बाहुबली शासनतर्फ उद्धत देखिएको विज्ञहरूले टिप्पणी गरेका छन्। अध्यापक कृष्ण पोखरेलले विवादित र आपराधिक छवि भएको व्यक्तिलाई मन्त्री वा कुनै सार्वजनिक ओहदामा जिम्मेवारी कुनै नौलो नभएको बताउँछन्। यो नियुक्ति हठात भएको होइन, उनीहरू पहिनेबाटै नेताहरूबाट संरचित र पालित पोषित व्यक्ति हुन्। अहिले जिम्मेवारी थपेको मात्रै हुन् उनले भने। काङ्ग्रेस हिमालय गठबन्धनले केही गर्ला भन्ने जिनो आशा मानिसमा थियो, मन्त्री नियुक्तिले यसलाई खण्डित गरेको छ उनले भने। पोखरेलले आफूमाथि लागेको व्यक्तिहरू कसुरबाट जोगिने राजनीतिमा लाग्ने र नेताहरूले त्यसकै लागि गठबन्धन बनाउने गरेको घटनाक्रमले देखिएको बताए। यौन शोषणको आरोपीलाई निर्वाचन आयुक्त बनाउने सिफारिस गर्छन्, गुण्डाहरूलाई मन्त्री बनाउँछन् भने यो नेताहरूबाट नागरिकले अझै पनि आशा नगरेकै राम्रो। नेपाल प्रहरीका पूर्व डिआइजी पिताम्बर अधिकारीले आपराधिक पृष्ठभूमि भएको व्यक्ति पदमा आउँदा सुशासन र न्याय प्रणालीमा असर पुग्ने बताए। उनले यस्ता व्यक्तिलाई संरक्षण गर्ने र सार्वजनिक पदमा ल्याउने माथि प्रश्न गर्नुपर्ने बताए। आपराधिक पृष्ठभूमि भएका व्यक्ति राजनीतिक खोल ओढेर आएका छन्, सङ्गठित अपराधकै यो एउटा चरित्र हो। अधिकारीले भने सुशासन र न्याय प्रणालीका लागि यो राम्रो होइन, तसर्थ राजनीतिमा आपराधिक पृष्ठभूमि भएको व्यक्तिहरूको स्थान र सुरक्षित छ। तपाईँको यस विषयमा के विचार छ तल कमेन्ट गरेर जानकारी दिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।